नमस्कार बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं आज विशेष गरी यो देशका नागरिकको मेरो हो भन्ने जग्गा जमिन जहाँ नाप जाँच गरेर नागरिकलाई दिइन्छ वर्षौंदेखि आफूले उपभोग गरेको आफूले जोतेको भोगेको जग्गा आफ्नो भएन भने नागरिकलाई पीडा हुन्छ जब 2019 सालमा जग्गा ऐन लागू भयो र 2021 सालमा भूमि ऐन लागू भयो त्यतिबेला जग्गा त नापियो तर कतिपय गाउँ ब्लकहरुका नागरिकले जग्गा नाप गरेर आफ्नो बनाउन पाएनन् यो पछि गराउला भनेर छोडिदिँदाखेरि अहिलेसम्म त्यो स्थिति जहाँको त्यही छ रूपन्देही हकमा कुरा गर्ने भने 35,000 भन्दा बढी त्यस्ता नागरिकहरु आफ्नो लाल पुर्जा हातमा लिएर बस्न सकेका छैन र विशेष गरी सबैभन्दा बढी आलोचना हुने फाँट चाहे त्यो नापी विभाग होस् चाहे त्यो मालपोत विभाग होस् अलि बढी बिचौलियाहरूको चलखेल चल्छ त्यहाँ कुनै पनि कार्य गर्नका निम्ति पैसा बिना हातमा पैसा नथमाउँदासम्म काम हुँदैन भन्ने खालका भनाइहरू बाहिर छत्ताछुल्ला सुनिने गर्छ तर पछिल्लो समय जुन प्रविधि मैत्री बनाएर जुन कार्य सम्पादन हुन थालेको छ यति बेला नागरिकहरूले बिचौलियाको भरमा पर्नुपर्ने अवस्था छैन भन्ने खालका कुराहरू पनि उठिरहेका छन् यसको वास्तविकता के हो यसको सत्य के हो तथ्य के हो यो सन्दर्भमा अलिक गहिराईमै पुगेर आज आम नागरिकले बुझ्ने गरी हामी छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी नापी कार्यालय रूपन्देहीका प्रमुख नापी अधिकृत अजित कुमार हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ आरामै छ एउटा महत्त्वपूर्ण फाँटमा एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ यहाँले काम गर्नुहुन्छ खास गरी हजुर जुन विभागमा तपाईँले कार्य सम्पादन गर्नुभएको छ त्यहाँको अवस्था कस्तो छ म आज यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु हाम्रो विभागको अथवा नापी कार्यालयको अवस्था हेर्दाखेरि चाहिँ जुन परिस्थितिमा नापी विभागले 2014 सालमा स्थापना भएर नाप जग्गा नापजाँच सम्बन्धी कार्य सुरु गर्यो त्यो बेलाको परिस्थिति फरक परिस्थिति थियो त्यो बेलामा राज्यले आफ्नो राज्यको आम्दानीको स्रोत बढाउनका लागि नापजाँच गरेको अवस्था थियो भने अहिलेको परिस्थितिमा पब्लिकले नागरिकले आम नागरिकले आफ्नो जग्गाको सुरक्षाका लागि मेरो जग्गा यति हो त्यति हो र ल्यान्ड भ्यालु हाई भएको अवस्थामा त्यही प्रमाणलाई हेरेर अहिले तेरो मेरो भन्ने व्यवसाय जोडिएको हुँदाखेरि अहिलेको परिप्रेक्ष्यमा नापी विभाग नापी कार्यालयसँग चुनौतीहरू छन् त्यसका समस्याहरू छन् त्यसका भावी योजनाहरू पनि छन् त्यसैकोमा रहेर हामीले काम सम्पादन गर्दै गइरहेको जस्तै अजितजी 2019 सालमा जग्गा ऐन र 21 सालमा भूमि ऐन लागू जसरी भयो नि हजुर त्यति बेला धेरै ब्लकहरू चाहिँ वास्तवमा नभ्याएर नगरेर छोडिएको थियो भन्ने चर्चा थियो यो बिच धेरै हिउँदहरू बिते धेरै समय बित्यो यो बिचमा खास काम किन गर्न सकिएन नागरिकले यो मेरो जग्गा हो मेरो सम्पत्ति हो मैले लोन निकाल्न परे पनि यो जग्गा राखेर निकाल्छु भन्ने अधिकारको चाहिँ वास्तवमा प्रयोग गर्न पाएनन् यसको मूल कारण मूल जग के हो तपाईँलाई के लाग्छ यसको मेन जग भनेको मैले भनिसकेँ त्यो बेलामा परिस्थिति के थियो भने जग्गाको राजस्व सङ्कलन राज्यको आम्दानीको स्रोत बढाउने उद्देश्यका साथ नापी गरिएको थियो त्यो बेलामा घरधुरी करहरू ज्यादै न्यून आउने जहाँ बाली अन्न बालीहरू हुन्छन् ती ठाउँबाट कर राज्यले आम्दानी बढी हुने हुँदा गाउँ बस्ती भएका क्षेत्रहरूमा नाप्न पनि अलिकति समय लाग्ने र थोरै जग्गा जमिन भएको हुँदा त्यसलाई एउटा ब्लकको रूपमा छोडेर अरू जग्गा जमिनहरू नापी गरियो र पूर्जाहरू वितरण गरियो त्यसलाई ब्लकको रूपमा नापेर यो नम्बरी त हो तर पछि राज्यले आवश्यकता पर्दाखेरि दिने भनेर छाडेको हुँदाखेरि एकसरो नापी कम्प्लिट गर्ने राज्यको नीति अनुरूप ती आबादी भएका जग्गाहरू जुन बसोबास गर्ने क्षेत्रहरूलाई ब्लकको रूपमा राखेर अरू नापी गरियो त्यही कारणले गर्दाखेरि पछि परेका हुनुहुने पछिल्लो समय विगत 2-3 वर्षदेखि हामीले नापी विभागले अथवा भूमि सुधार व्यवस्था मन्त्रालयले तपाईँको गाउँ ब्लकका जग्गाहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हाई प्रायोरिटीमा राखेर नापजाँच गर्नुपर्छ यसलाई चाहिँ हाई प्रायोरिटीमा राख भनेर जस्तै म आएको रूपन्देहीमा आएको विगत 3 वर्षदेखि हामीले लगभग
5000 प्लस लाई हामीले लाल पूर्जा वितरण गरिसकेका छौँ। लगभग 500 प्लस गाउँ ब्लकहरू बाँडिसकेका छौँ। अहिले पनि हाम्रो पाइपलाइनमा 50-60 ब्लक यही आर्थिक वर्षमा पनि 50-60 ब्लकको नाम जाँचको कार्य भइरहेको छ। त्यसो गर्दाखेरि विगतमा राज्यले आफ्नो आमदानी जुन उद्देश्यका लागि गरिएको थियो त्यो उद्देश्य प्राप्तिका लागि नापी गर्यो। जुन जग्गाको स्वामित्व घरबासका जग्गाहरू थिए तीका स्वामित्वहरू दिनका लागि बाँकी थियो र अहिले राज्यले हाई प्रायोरिटीका साथ काम अगाडि बढाइरहेको छ। यहाँ मात्रै होइन नेपाल अधिराज्यभरि त्यस्ता ब्लकहरू होइन। हामीले वास्तवमा लाल पूर्जा हातमा थमाउन सकियो भने त्यहाँबाट कर राजस्व उड्दैन र उठ्छ। आम नागरिकको अहिले पनि गुनासो, हामी वास्तवमा स्थलगत गएर बुझ्दाखेरि उनीहरूको गुनासो के आउँछ भने हामीसँग जग्गा छ, जमिन छ, यसको उपभोग हामीले गर्न पाएका छैनौँ, तर मेरो छोरो पढाउनु पर्यो, मेरी छोरी पढाउनु पर्यो भने मसँग लाल पूर्जा ब्याङ्कमा राखेर पैसा निकाल्ने सामर्थ्य छैन भन्ने अभिव्यक्ति सुनिरहँदाखेरि अलि यसलाई स्पिडमा, अलि गतिमा, अलि धेरै जनशक्ति लगाएर काम गर्न सकिँदैन। नापी विभागको नीतिअनुसार के छ भने हामीसँग सीमित साधन स्रोत छ र जनशक्तिहरू छ। राज्यले जुन साधन स्रोत र जनशक्ति उपलब्ध गराएछ त्यसमा हामीले भनौँ अहिले गाउँ ब्लक नापी गर्नका लागि हामीसँग 11-12 कर्मचारीहरू छ। वार्षिक रूपमा हजुरको चाहिँ 200 ब्लक नापिनु भनेको पनि सानो कुरा होइन। त्यसो गर्दा यसलाई चाहिँ र यो नापी गर्ने कुरा भनेको निकै संवेदनशील छ। बाहिरबाट हायर गरेर अथवा चाहिँ एकछिनमै ल्याएर नापी गरौँ यो गरौँ भन्ने परिस्थिति छैन र यी कुराहरू राज्यले बुझिरहेको छ। सायद विभाग पनि त्यो प्लानिङमा छ र छुट्टै किसिमले यसलाई सोच्नुपर्छ, ब्लकहरू छिटो सघाउनुपर्छ भनेर हामीलाई बारम्बार आफ्नो मन्त्रालय विभागबाट ती कति प्रगति भए, हामी अहिले महिना होइन 15-15 दिनमा प्रगति पेस गर्ने अवस्थामा छौँ। त्यसो गर्दाखेरि हामीसँग भएका साधन स्रोतले अप्टिमम स्पिड गरेर काम गरिरहेका छौँ। रूपन्देहीकै हकमा भन्नुहुन्छ भने लगभग तपाईँको भैरवभन्दा माथिल्लो उत्तरी बेल्टका जग्गाहरू जहाँ पब्लिकहरू अलि सचेत छन् उनीहरूले लगभग पूर्जा पाइसकेको अवस्था छ भने केही कानुनी जटिलताका कारणले गर्दा रोकिएका अवस्था छन् भने केही ठाउँमा चाहिँ हामीलाई नापी नभए पनि हुन्छ। अझै पनि त्यस्ता किसिमका ठाउँहरू छन्, हामी गएर नापी गरिदिइसकेपछि स्थानीय निकायबाट सिफारिस नआउने, साँधमा तेरो मेरो समस्या भएर स्थानीय निकायहरूले समन्वय नगर्ने समस्या भएर रोकिएका छन्। त्यही पनि हामी आफ्नो शक्ति र सामर्थ्यले फुल स्पिडमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म शनिबार छुट्टीका बिदादिकका दिन नभइकन काममा खटिरहेका छौँ गाउँ ब्लकका नापीका लागि। अब एउटा आम नागरिकमा उठ्ने गम्भीर प्रश्न तपाईँसँग म उठाउँदैछु। सबैभन्दा बढी बिचौलियाले चलखेल गर्ने निकाय, चाहे त्यो नापी विभाग होस्, चाहे त्यो वास्तवमा मालपोत विभाग होस्, बिचौलियाहरू खेल्ने, चलखेल गर्ने, घुसपैठको चाहिँ तपाईँको राजनीति हुने यो खालको निकाय हो भनेर भन्ने गर्छन्। तपाईँहरू जुन फाइल ट्र्याकिङ प्रणाली यसलाई ल्याउनु भएको छ, यो यसले कतिको यसलाई रोकेको छ, कसरी काम गरेको छ, यो सन्दर्भले जोडिदिनुहोस्। निश्चय नै खेमजी, यसमा के छ भने नापी मालपोत जस्ता कार्यालयहरू आम मानिससँग प्रत्येक घर दैलोसँग जोडिएका छन्। त्यसो गर्दा यसमा अनधिकृत रूपले बिचौलियाहरूको चलखेल गर्ने स्वाभाविक कुरा हो। उहाँहरूलाई आफूलाई बेनिफिट केबाट हुनसक्छ र आम मानिसले नापी के हो, मालपोत के हो भन्ने नबुझेको अवस्थामा उनीहरू आएर चलखेल गर्नु स्वाभाविक कुरा हो। त्यसलाई निमित्यान्न पार्नुपर्छ भन्ने राज्यको नीति छ र नापी विभाग नापी कार्यालयले पनि त्यही अनुरूप काम गरिरहेको छ। यसमा हामीले केही टेक्निकल इम्प्रुभमेन्टहरू गरेका छौँ। नापी कार्यालय रूपन्देहीको हकमा चाहिँ फाइल ट्र्याकिङ सिस्टम लागू भएको छ। नक्साहरू बिक्री वितरण गर्नका लागि चाहिँ तपाईँको चाहिँ टोकन सिस्टम लागू भएको छ, जसो गर्दा फाइल ट्र्याकिङ सिस्टम यस्तो छ, हामीले आएर फाइल बुझाइदिएपछि कोही त्यहाँ अरू उपस्थित हुनु पर्दैन। जग्गा धनी स्वयं उपस्थित भएर किन्ने बेच्ने मात्रै उपस्थित भयो भने उसले आफ्नो सेवा इजिली लिएर जान पाउँछ। उसका काम कारबाहीहरू कहाँ बढेका छन्, कहाँ पुग्यो, कति काम के कारणले गएर भएन भन्ने कुराहरू उसले आफ्नो मोबाइलमा म्यासेजको रूपमा पाउन सक्छ भने उसले सिधै कार्यालय प्रमुखलाई सम्पर्क गर्न सक्छ र आफ्नो फाँटमा गएर सम्पर्क गर्न सक्छ र पालोहरू मिचिने, बिचौली आएर छिटो गराइदिने भन्ने कुराहरूलाई चाहिँ नापी कार्यालय रूपन्देहीको हकमा 99% बन्द भइसकेको छ भने अन्त पनि यही प्रक्रिया नेलिसहरू हामी लागू गरेका छौँ, अनलाइन सेवाहरू, र त्यसलाई पनि यसमा एकोमोडेट गर्ने कामहरू नापी विभागबाट भइरहेको छ। त्यसो गर्दाखेरि हामीले टेक्निकल्ली जुन तपाईँले भने जस्तै बिचौलिया अनि लाई रोक्नको लागि हामी चाहिँ जुन चाहिँ फाँटवालासँग अथवा पब्लिक सम्पर्क नगराइदिने, दोस्रो कुरा टेक्निकल टुलहरू प्रयोग गरेर त्यसलाई मिनिमाइज गर्दै जाने भन्ने उद्देश्यका साथ नापी कार्यालयले फाइल ट्र्याकिङ सिस्टम लागू गरेको छ र त्यसबाट हामी 99% सक्सेस। अझै त्यो फाइल ट्र्याकिङ सिस्टम भन्ने आम नागरिकलाई बुझ्ने भाषामा सम्झाइदिनुहोस् न, के हो यो? यो फाइल ट्र्याकिङ सिस्टम पब्लिकले आफ्नो फाइल
सोधपुछ शाखामा नापिकारलेको सोधपुछ शाखामा आएर बुझाइसकेपछि उसको फाइल कहाँ गयो, फाँट फाँटमा ऊ दौडिनु पर्दैन, उसले बाहिरै बसेर टिभीमा मोनिटर गरेर हेर्न सक्छ उसको फाइल कहाँ गयो, कसरी गयो, कुन फाँटमा गयो, कुन फाँटबाट कहाँ गयो, चलेको छ कि छैन, आफ्नो पालो कतिखेर आउँछ, सबै कुराहरू त्यसमा पारदर्शिता सुशासनका कुराहरू जुन नागरिकले पाउनुपर्ने पारदर्शिता सुशासनका कुराहरू इन्फर्मेसन पाउनुपर्ने अधिकारहरू सबै त्यही सिस्टमले लागू गरेका छौँ हामीले र माथिबाट मोनिटर पनि हामीले सबै फाँटहरूको एकै एकैपटक मोनिटर गर्न सक्ने व्यवस्था छ। तपाईँ करिब 3 वर्ष कार्यकाल यो रूपन्देही जिल्लामा तपाईँले बिताउनु भएको छ, खास गरी तपाईँ आइसकेपछि आम नागरिकले गौरव र गर्व गर्न लायक काम के गर्नु हो, टु दि पोइन्ट भनिदिनुहोस् त। पहिलो कुरा, म आइसकेपछि हामी डिजिटल नापी, म त सेमी डिजिटल भन्छौँ, नक्सा नाप नक्साहरू जुन हामी नक्साहरू दिन्छौँ डिजिटल रूपबाट दिन्छौँ, जुन स्क्यान गरेका कपीबाट हामीले दिन्छौँ। पहिला घाम नलागेको अवस्थामा नाप नक्सा जुन बिक्री वितरण गर्नलाई कठिनाई अवस्था थियो भने अहिले हामी विदिन हाफ आवर चाहिँ हामीले नक्सा प्रिन्ट गरेर दिन सक्छौँ। दोस्रो कुरा, पब्लिकले आएर इन्फर्मेसन चाह्यो भने, उसले आफ्नो जग्गा धनी पूर्जा लिएर आयो भने हामी प्रत्येक उसले उसको क्वेरीलाई हामीले निमिट्यान्न पारेर पठाउने गरेका छौँ। तेस्रो कुरा, नाप नक्सा जुन लिनुपर्ने ठाउँहरूमा लाइनको व्यतिथि थियो, कुनै बिचौली आएर लाइन बसेर दिनुपर्ने अवस्था थियो भने अहिले टोकन सिस्टम लागू गरेका छौँ, बिचौली आएर इन्ट्री नै पाउँदैनन्। त्यो छ भने अर्को फाइल ट्र्याकिङ सिस्टमबाट व्यक्ति आफै आएर फाइल दिइसकेपछि उसको काम के अब कहाँ भयो र फाँटवालासँग बिचौलियाको अथवा अरू कुन व्यवसायीहरूको कुनै पनि कनेक्सन हुँदैन, पब्लिकले आफै डाइरेक्ट आएर कनेक्ट गर्न पाउँछ भने, अर्को चाहिँ हामीले एउटा चाहिँ नीति निर्देशनै ल्याएर जुन गाउँ ब्लकका सम्बन्धी यहीँ पारी बुटोल तपाईँहरूको खसौली भन्ने जुन परापूर्व कालदेखि हाम्रो बाबुबाजेले नुन खाने ठाउँको चाहिँ पूर्जा बताउनको लागि हामीले नीति नै चेन्ज गरेर अथवा चाहिँ निर्देशिका नै जारी गरेर सहरी एरियाहरू पब्लिकका पुराना बस्तीहरूलाई चाहिँ पूर्जा पाउने व्यवस्था मिलाएका छौँ विभाग र मन्त्रालयको समन्वयमा। ती कुराहरू चाहिँ मलाई लाग्छ मेरो 15 वर्ष जागिरे जीवनमा ती अमूल्य अथवा चाहिँ राज्यलाई दिन सक्ने मैले गर्न सक्ने अमूल्य पोइन्ट गर्न सक्ने कामहरू। अलि समय तपाईँ रूपन्देही नै रहन पाउनुभयो भने अझै के काम हुन्थ्यो आशातीत? यसमा चाहिँ विभागको नापी उसको समन्वयमा हामीले चाहिँ नेलिस लाउने जुन अनलाइन सेवा छ, नेलिस लाउन सक्ने, पब्लिकले आफ्नो नक्सा निकाल्नका लागि अथवा मेरो किता लगाउने, जसलाई चाहिँ हामीले चाहिँ आफ्नै घरबाट आफ्नो मोबाइलबाट अथवा आफ्नै कम्प्युटरबाट नक्साहरू प्राप्त गर्न सक्ने प्रणाली हामी अब 1.5 महिना 2 महिनाभित्र हामी जाँदैथ्यौँ, सायद अब कन्टिन्यू त हुँदै गर्छ। र अर्को कुरा चाहिँ हामी चाहिँ ब्याङ्कहरूलाई डाइरेक्टली ब्याङ्कले आफै नक्साहरू तान्न सक्ने व्यवस्थाहरू छ भने, अरू कुराहरू हामीले चाहिँ गाउँ ब्लकका नक्साहरू पुननापीका नक्साहरू चाहिँ हामीले एकदम स्पिड अप गरेर जुन चाहिँ समस्याहरू छन् सरकारी सार्वजनिक जग्गाका समस्या सुरक्षाका कुराहरू छन् त्यसलाई फोकस गरेर हामीले काम गरिरहेका छौँ। तर एउटा कुरा अझै अहिले पनि सरकारी जग्गा व्यक्तिको नाममा गराउने, सार्वजनिक जग्गा चाहिँ मठ मन्दिरका जग्गाहरू व्यक्तिको नाममा गराउने, यस्ता परिपाटीहरू चाहिँ वास्तवमा रोकिएनन् के, खास कारण के हो? यसमा चाहिँ के छ भने, यो गराउने परिपाटी भन्दा पनि यो चलखेल गर्न सक्ने मान्छेहरू जहाँ पनि छन्, किनभने हामी समाजमा यही समाजका प्रडक्ट हौँ, यो समाजमा बेनिफिट लिन चाहने अथवा कुकर्म गर्न चाहने व्यक्तिहरू प्रशस्तै छन्। तर मेन उद्देश्य भनेको ल्यान्ड भ्यालु हाई हुनु, ल्यान्ड भ्यालु जुन हाई हुन्छ मान्छेले विभिन्न तरिकाले हत्याउन सक्ने कोसिस गर्छ। तर मैले आम जनतालाई के भन्न चाहन्छु भने, जग्गा 3 मात्रै स्रोतबाट प्राप्त गर्न सक्छ, एउटा किनेर, आफूले किनेर, एउटा आफ्नो बाबुबाजेबाट र एउटा राज्यले कुनै बक्सिस अथवा दिएर मात्रै प्राप्त गर्न सक्छ भने, उसले कुनै गलत तरिकाले कुनै माध्यमबाट उसले आफ्नो बनाउँछ भने राज्य बलियो भएका दिनमा ती जग्गाहरू रहँदैनन्। ती व्यक्तिहरूले जसले सरकारी जग्गाहरू आफ्नो बनाउन पहल गरेका छन् तिनले त्यो बुझे हुन्छ, आज जुन दिन राज्य बलियो हुन्छ त्यो दिन फुस्किन्छ। अहिले राज्यको उपस्थिति केही हिजोभन्दा आज केही बलियो भएको छ, बलियो भएका दिनमा ती कुराहरू निमिट्यान्न भएर जान्छन्। त्यही जग्गाको ल्यान्ड भ्यालु हाई हुनु र त्यही नै मेन कारण हो जस्तो लाग्छ मलाई। ती भूमाफियाहरू कहिलेकाहीँ अलिक ठुलो ठुलो सुटकेस लिएर यो समस्या समाधान गरिदिनु पऱ्यो भने आउँदैन नि तपाईँसँग, होइन यस्तो खास गरी यसमा चाहिँ कहिलेकाहीँ हामी कहाँ नआउने होइन त्यस्ता खालका मान्छेहरू प्रवृत्ति भएका, किनभने हामी यही सोसाइटीका प्रडक्ट हौँ, नआउने होइन। तर हामीले उहाँहरूलाई के भन्छौँ भने, मैले त्यही भन्छु, हामीसँग जग्गा प्राप्तिका स्रोतहरू,
राज्यले मलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ जुन म राज्यको पक्षबाट कानुनमा बसेर काम गर्नुपर्ने हुन्छ ती कुरा मैले तपाईहरुलाई गर्दिन सक्दिन गर्दिए भने पनि तपाईलाई एकछिनलाई मात्र हो तपाईले भोलि कालान्तरमा गएर ती कुराहरु चाहिँ रिभाइभ हुन्छन् राज्य बलियो भएकोले त्यस गर्दा त्यसमा हामी नलागौँ त्यो लाग्नु उपयुक्त होइन तपाईँ आफ्नो बाटो लाग्नुहोस् हामी बाटो नलाग्छौँ अझै यसै सन्दर्भमा अझै कुरा गर्ने भने मैले छानबिन समिति दुईवटा समितिमा बसेर काम गरेँ र ती जुन सरकारी गुठीका जग्गाहरूले हामीले रिभाइभ गराइदिएको यहाँ जिल्ला प्रशासन कार्यालय मार्फत रिभाइभ गराइदिएको ती रेकर्डहरू छन् र अन्यत्रका पनि नियामक निकायबाट सोधी भएका चाहिँ हामीसँग डेटाहरू जे छन् त्यहीमा हामीले आधारित भएर यी जग्गाहरू यस्ता किसिमका हुन् भनेर हामीले रिपोर्टहरू पठाइदिएको र त्यसलाई संरक्षण गर्न प्रयत्न गरिरहेका छौँ अब यो ठुलो सङ्ख्यामा आम नागरिकहरू लालपूर्जा विहीन पनि छन् जसको न घर छ न बास छ त्यो स्थितिमा रूपन्देहीको कस्तो अवस्था छ कसरी यसलाई समाधान गर्न सकिएला के लाग्छ तपाईँलाई जुन चाहिँ लालपूर्जा विहीन अवस्थामा गाउँ ब्लकभन्दा बाहेकको अव्यवस्थित बसोबासी भनौँ सुकुम्बासी भनौँ अथवा भूमिहीन भनौँ मलाई लाग्छ राज्यको तथ्याङ्क अस्ति भर्खरै यो भूमि सम्बन्धी समस्या समाधान आयोगमा पनि म बसेर काम गरेँ अहिले राष्ट्रिय भूमि आयोगमा पनि बसेर मैले काम गरिरहेको छु त्यो हेर्दाखेरि लगभग नेपालको दोस्रो जिल्लामा पर्छ रूपन्देही यसमा लगभग 80,000 को हाराहारी नियर अबाउट 80,000 को हाराहारीमा त्यस्ता किसिमका छन् भने भूमिहीनहरू पनि सङ्ख्या उल्लेख्य मात्रामा छ तिनीहरूलाई चाहिँ नापी विभाग र मालपोत विभाग अथवा नापी कार्यालय मालपोत विभागले केही गर्न सक्दैन त्यसको लागि किनभने हामीले नम्बरी जग्गाकाहरूका मात्रै छुट जग्गा दर्ताहरू गर्ने काम गर्छौँ भने ती समस्या समाधान गर्नका लागि राज्यले छुट्टै पहल गरेको छ जुन अहिले राष्ट्रिय भूमि आयोग गठन गरेको छ त्यही व्यक्ति त्यस्तै किसिमका व्यक्तिहरूलाई चाहिँ पूर्जा उपलब्ध गराउने भनेर पहल गरेको छ र अलिकति अवस्थामा यहाँनिर अव्यवस्थित बसोबासीको सङ्ख्या ठुलो छ तिनलाई पनि राज्यले व्यवस्थित गर्ने राज्यले आफ्नो उनीहरूको क्षमता अनुसार चाहिँ राजस्व लिएर दिने नीति लिएर अगाडि बढिरहेको छ आशा गरौँ त्यसबाट छिट्टै समाधान कतिको जग्गा कसको नाममा छ प्रायः त यहाँलाई थाहा हुन्छ खास गरी तर पनि यहाँ वास्तवमा हुकुमवासीहरू पनि सुकुमवासी बनेर जग्गा हडप्ने परिपाटीमा लागिरहेछन् भन्ने कुरा आउँछ कि त्यसमा चाहिँ अहिले राज्यले त्यसलाई स्पष्ट नीति लिएको छ त्यसमा के छ भने जुन चाहिँ अव्यवस्थित बसोबासी भनेर भनेको छ सुकुमवासी भनेको उसको कहीँ पनि नभएकोलाई हामीले चाहिँ भूमिहीन सुकुमवासी भनेर डिफाइन गरेको छ भने अन्त पनि जग्गा भएको र अन्त ओगटेर बसेको छ भने उसलाई राजस्व अहिले म्याक्सिमम् 200%सम्म चाहिँ राजस्व लिएर दिने राज्यले नीति बनाएको छ त्यसो गर्दा तिनीहरूलाई हुकुमवासी भन्नुभन्दा पनि राज्यले एउटा व्यवस्था गर्न लागेको छ र अबका दिनदेखि चाहिँ ती भूमि सम्बन्धी समस्याहरू रहने छैनन् सधैँका लागि निराकरण गर्ने भन्ने उद्देश्यका लिएको छ त्यसो गर्दाखेरि राज्यले आफ्नो आम्दानीको स्रोत पनि हुने र ती बस्नेहरूलाई चाहिँ एउटा उचित मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन गरेर उनीहरूलाई पूर्जा वितरण गर्ने जुन कार्यक्रम लागेको छ त्यो सराहनीय छ जस्तै कतिपय यही जग्गाको विषयमा त्यस्ता डरलाग्दा घटनाहरू पनि घटे हजुर मोतीपुरकै घटना तपाईँले हजुर लिनुभयो हजुर यस्तो परिस्थिति सिर्जना भइरहन्छ बेला बेलामा यसलाई रोक्नको लागि तत्काल रोक्नको लागि यो समस्या समाधान गर्नलाई के गरिनुपर्छ यस्तो किसिमको परिस्थिति रोक्नको लागि त मेन राज्यले नीति नियमबाटै नियमन गर्ने हो जुन चाहिँ हामीले के छ भने आज दिने फेरि भोलिपछि ती बेचबिखन गरेर अर्को ठाउँमा जाने फेरि सुकुम्बासी भन्ने जुन पहिलादेखिको परिपाटी छ त्यसलाई रोक्नको लागि अहिले राज्यले एक पटक दिइसकेपछि अर्को पटक नपाउने व्यवस्था गरेको छ भने जुन चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो जुन जिल्लाको नागरिकता छ त्यही जिल्लामा मात्रै सुकुम्बासी बस्न पाउने प्रावधान ल्याइयो भने हदसम्म यसको केही सोल्युसन आउँछ कि जस्तो मलाई लाग्छ म तपाईँकै कार्यालयतर्फ फर्कन चाहन्छु विशेष गरी तपाईँले जसरी कार्य सम्पादन गरिराख्नु भएको छ यो काम गर्ने सवालमा चुनौतीहरू अप्ठ्याराहरू के छन् खास मेनली चाहिँ हामीसँग दुई किसिमका समस्याहरू छन् चुनौतीहरू छन् एउटा चाहिँ नीतिगत समस्याहरू छन् हामीले 2027 सालदेखि नापी सुरु भएका नापीका नक्साहरूलाई हामीले कानुन मानेर हिँडेको अवस्था छ त्यो अवस्थाको प्रविधि त्यो अवस्थाको म्यान पावरहरू त्यही किसिमको थियो र जग्गाको राज्यको उद्देश्य पनि त्यही किसिमको थियो भने अहिले आएर इन्ची इन्चीमा लडाइँ भएको अवस्था छ त्यसलाई व्यवस्थापन गर्ने गर्दै लैजानुपर्ने जुन चुनौती छ भने अर्को हामीसँग सुरक्षाका कुराहरू जुन तपाईँलाई मैले भन्नै पर्छ जुन हामीसँग एक इन्ची जग्गा करोडौँ पर्ने अवस्थाका भइसके हामी नापी कार्यालय मालपोत कार्यालयहरूमा सुरक्षाको अवस्था हेर्दा दयनीय अवस्था छ तपाईँ हाम्रा ढड्डाहरू असरल अवस्थामा छन् म्यानेज गरेर राखेको भए पनि जो कोहीले इजिली इन्ट्री पाउने अवस्था छ मैले त पर्सनल भ्यूमा मैले भन्नुपर्दा राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क जुन भैरवमा छ त्यसको भन्दा सम्पत्ति हामीसँग नापी कार्यालय र मालपोत कार्यालय छ नेपालीहरूको आफ्नो जीवनभरको कमाई भनेकै जग्गा जमिनसँग जोडिएको छ त्यसलाई सुरक्षा गर्नको लागि राज्यले अलिकति पहल गरिदिए हुन्थ्यो त्यसलाई चाहिँ जो पायो त्यही
इजिली जान नसक्ने अवस्था सिर्जना गरिदिए हुन्थ्यो, सुरक्षाहरू दिए हुन्थ्यो। त्यसो गर्दा भोलि बिहान हामीले कुनै घटना घटिहाल्यो अथवा केही चिज अप्ठ्यारो भयो भने हामीले यसका उदाहरणहरू जुन पहिला चाहिँ यो दण्डकालमा भएका घटनाहरू पाल्पा अर्घाखाँचीबाट पनि लिन सक्छौँ, त्यसलाई रिभाइभ गर्नलाई हामीले अरबौँ रुपियाँ खर्च गरिसक्यौँ तैपनि पूर्ण रूपमा रिभाइभ गर्न सकेका छैनौँ। त्यसो गर्दा सुरक्षा चुनौती अलिकति तड्कारो रूपमा छ कि जस्तो लाग्छ, त्यसलाई चाहिँ अलिकति राज्यले व्यवस्थित जस्तै अजितजी तपाईँ आइसकेपछि केही त्यस्ता सकारात्मक लक्षणहरू देखिए स्वाभाविक रूपमा हामीले पनि मान्छौँ मिडियामा आएका ती समाचारहरूलाई हेर्दाखेरि। तर जुन मानसिकता लिएर त्यही कार्यालयमा काम गरिरहने कर्मचारीहरू लाई सुधार्न कत्तिको अप्ठ्यारो हुँदो रहेछ? सुरु इनिसियल स्टेजमा गाह्रो नै भयो, किनभने यो भर्खरै आएको दुई चार दिन देखाउने हो, पुरानै प्रवृत्तिमा फर्किने भन्ने जुन ट्रेन्ड छ, जुन टेन्डेन्सी छ, यो मानव जातिको गुण हो, आफ्नो स्वभाव हतपत्ति चेन्ज गर्न चाहँदैन। तर पनि हामीले गर्नुपर्छ, हामी हाम्रो पुस्तालाई भन्दा पनि भावी पुस्तालाई केही चिजहरू दिएर जानुपर्छ भन्ने जुन उद्देश्य बोकेर आएका छौँ, त्यसलाई चाहिँ गर्नुपर्छ भनेर दुई चारचोटि मिटिङहरू बसेर सबै चिज गरिसकेपछि हामीले चाहिँ सहज रूपमा, अहिले तपाईँ हेर्नुभयो भने सहज रूपमा आनन्दसाथ कुनै पनि पब्लिकले कुनै बिचौलिया खोज्नु पर्दैन र म कहाँ आउनु पर्दैन, आनन्दले आफ्नो काम गरेर एक बजेभन्दा अगाडि दर्ता भएका फाइलहरू त्यही दिनै सम्पन्न भएर जान्छन्। र अलिकति अप्ठ्यारा अध्ययन गर्नुपर्ने फिल्ड जानुपर्ने छ भने उसले आफ्नो म्यासेजमा तपाईँ गलत प्रवृत्ति त्यहाँभित्र नै छ भन्ने विषयमा निगरानी कसरी राख्नु भएको छ? होइन, पहिला त म 3 वर्ष आएँ, म खासै कोही पब्लिकले मलाई चिन्दैन, म बाहिर निस्केर कहिलेकाहीँ तपाईँ पैसा बुझाउनु भयो कि भएन, तपाईँलाई कहीँ गाह्रो भयो, तपाईँले बिजुलिया लिएर आउनु भएको छैन, लेखापढीहरू अथवा केही चिज ल्याउनु भएको छैन, होइन, उहाँहरू त अहिले आउनै मान्नुहुन्न, नापीमा हामी जानु पर्दैन, तपाईँ गएर काम गरेर आउनुहोस्, त्यहाँ हामी जानु पर्दैन, तपाईँ सिस्टमले काम हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। मलाई त्यो सुन्दा केही हदसम्म खुसी पनि लाग्छ, नत्र भने चाहिँ कहीँबाट पनि गुनासो कहिलेकाहीँ तर कुरा उठ्छ कि जस्तै तपाईँले यो कुरा भनिरहँदाखेरि कतिपय नमिलेका जग्गाहरू मिलाइदिने बाहनामा र अन्य विषयमा अहिले पनि घुस खाने यस्ता चाहिँ प्रचलनहरू भ्रष्टाचार गर्ने परिपाटी अन्त्य भएको छैन भन्छन् कि, त्यसमा चाहिँ मैले तपाईँलाई तपाईँ मार्फतै के अनुरोध गर्न चाहेँ भने नमिलेका जग्गाहरू मसँग पनि ती मिलाउने अधिकारहरू छैनन्, ऐन कानुनमा जबसम्म व्यवस्था छैन मिलाउने अधिकार छैनन् भने, यदि नियमसङ्गत छन् भने तपाईँले कहीँ पनि एक रुपियाँ एक पैसा पनि दिनु पर्दैन, ती नियमसङ्गत हुने कामहरू हामीले निशुल्क तपाईँहरूलाई प्रोभाइड गर्छौँ, आउनुहोस् हाम्रो कार्यकक्षमा बस्नुहोस्, तपाईँका समस्याहरू राख्नुहोस्, फाँटबाट त्यस्तो हुन्छ, सुन्ने अधिकारी हुन्छ त्यो पनि भएन, म कहाँ छ र नियामक निकायहरू छ, त्यो गलत प्रवृत्तिलाई म एक्लैले मात्रै रोक्न सक्दिनँ, तपाईँहरू सबैको दायित्व हो र म पब्लिकलाई यहीँ तपाईँ मार्फतै आह्वान गर्न चाहन्छु, त्यस्तो प्रवृत्ति आयो भने तपाईँले सूचना दिनुहोस्। केही दिनपछि तपाईँ बाहिरिनु होला अथवा यो जिल्ला छाडेर जानु होला, अन्यत्र सरुवा होला तपाईँको, त्यो एकातर्फ छँदैछ, म सबै कुरा खोल्न पनि चाहन्न। रूपन्देही जिल्लाको समग्रमा भन्दाखेरि खास समस्या के हो? रूपन्देहीको समस्या भन्दाखेरि मेनली चाहिँ हामी कहाँ के छ भने पहिलाको परिस्थितिलाई हेरेर हामीले आकलन गर्नुपर्छ। त्यो बेलामा जुन बेलामा अमिनहरू जग्गामा गएर नछुट्याइदिकन घर बनाउने प्रचलनहरू थियो, जस्ता रोडका समस्याहरू जुन चाहिँ नक्सामा एक ठाउँमा छन्, तपाईँको फिल्डमा अर्को ठाउँमा छन्, त्यसो गर्दा पब्लिकलाई मर्का परेको छ, दुवै ठाउँको कारोबारहरू गर्न पाइरहेका छैनन्, त्यसलाई चाहिँ मिलाउन सक्न एउटा नीतिगत सुधार लिएर आएर गर्नुपर्ने अवस्था छ र विभागसँग यो कुरा पुगिसकेको छ, अनि नक्साका कहीँ ओभरल्यापका कुराहरू छन्, कहीँ ग्यापका कुराहरू छन्, ती नीतिगत सुधारमा हाम्रो विभागले पहल भइरहेको छ, हामीसँग समन्वय भएर काम भइरहेको छ, ती सुधारहरू आयो भने नापी कार्यालय नै कि यो नापी रूपन्देहीलाई मात्रै के होल नेपालका लागि चाहिँ एउटा चाहिँ नापीलाई नमुना कार्यालय बनाउन सकिने अथवा विगत अब आउने 10 वर्षभित्र नापी चाहिँ उत्कृष्ट कार्यालय बनाउन सक्ने। तर यो बसोबासी क्षेत्र एकातर्फ, खेतीयोग्य जमिन अर्कोतर्फ, औद्योगिक क्षेत्र अर्कोतर्फ भनेर गतिले नछुट्याउँदाखेरि अझै समस्या आयो भन्छ नि। हो, त्यसमा चाहिँ जुन भू उपयोग ऐन आयो त्यसले चाहिँ त्यो छुट्याउनु भनेर स्थानीयलाई चाहिँ एउटा समिति बनाएर डिक्लेयर गर भनेको छ, 75 साल आएकोमा पनि अहिलेसम्म हामीले त्यो छुट्याउन सकेको अवस्था छैन। त्यसमा चाहिँ मलाई लाग्छ स्थानीय निकायमा साधन स्रोत नहुनु, त्यो विज्ञता नहुनु मेन कारण हो जस्ता लाग्छ। त्यसो गर्दा माथिबाटै अथवा प्रदेश स्तरबाटै यस्तो किसिमको बनाएर छुट्याउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ। वास्तवमा उहाँहरू गर्न चाहे पनि पब्लिक सेन्टिमेन्ट अनि उहाँहरूलाई चाहिँ विज्ञताको कमीले गर्दा यो कामहरू गर्न सकिएको छैन, त्यसले गर्दा केही समस्याहरू छन्। कतिपय भूमाफियाहरू वास्तवमा धम्कीकै भाषा बोल्छन्, अप्ठ्यारो पार्न खोज्छन् भन्ने कुरा पनि सुनिन्छ कि, त्यस्तो चुनौती छ जुन त परेन नि? सुरुमा चाहिँ सुरुका केही महिनासम्म ती चुनौतीहरूसँग सामना गर्नु पऱ्यो र आजकल चाहिँ त्यो किसिमको परिस्थिति छैन। सुरुका केही महिनामा तपाईँ बाहिर त निस्किने होला,
अथवा तपाईलाई चाहिँ इन्डिया नजिकै छ नि तपाईलाई थाहा त होला नि भन्ने खालका किसिमका अलिकति इन्डाइरेक्टली त्यस्ता किसिमकाहरू नआएका होइनन् तै पनि राज्यले एउटा जिम्मेवारी दिएर आइसकेको राज्यका लागि काम गर्न पाउनु एउटा गर्वको कुरा हो त्यसो गर्दा अहिलेका परिस्थितिमा विगत दुई वर्षदेखि त्यस्ता समस्याहरू छैन भने सुरुमा आएका पाँच छ महिनासम्म यस्ता किसिमका समस्याहरू झेल्नुपर्नेको अवस्था थियो जसरी हिजो फाइलिङ सिस्टमबाट राखिन्थ्यो भने अहिले सबै डाटा बेसमै रहने गर्छ होइन शर्मिला यस हामीले त्यसमा चाहिँ प्रविधि मैती यसमा चाहिँ मैले तपाईँलाई भने जुन चाहिँ पब्लिकलाई अवेर गर्ने सूचना दिने कुराहरूलाई मात्रै हामीले चाहिँ टेक्निकल अरू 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 चाहिँ जुन पुराना ढड्डाहरू छन् त्यसलाई डिजिटाइज गरेर त राखिएको छ स्क्यान गरेर राखिएको छ अझै त्यसमा केही गर्नुपर्ने धेरै कामहरू छन् जस्तै प्लट रजिस्टरहरू हामीले नेलिस्ट लगाएपछि अटोमेटिकली डिजिटल फर्ममा बस्ने हामी एक डेढ महिनामा लाउने तयारीमा छौँ त्यसो गर्दाखेरि हामीले पूर्ण रूपमा डिजिटल भन्दा पनि सेमी डिजिटलमा अहिले फङ्सन गरिरहेछौँ भने नेलिस्ट लगाइसकेपछि पूर्ण रूपमा डिजिटल फङ्सन गर्छौँ हामी त्यसरी जानुहुन्छ हजुर अब हामीसँग धेरै समय बाँकी छैन खास गरी वास्तवमा तपाईँ तिन वर्ष यो क्षेत्रमा बिताइरहँदाखेरि हजुर अब आम दर्शकले यति बेला टेलिभिजन पनि हेरिराख्नु भएको छ खास गरी नापी विभाग होस् या मालपोत विभाग होस् जहाँसुकै होस् अलिकति आलोचित कार्यालयको नाममा लिने गरिन्छ हजुर राम्रो गऱ्यो भने राम्रो हुँदो रहेछ तपाईँले उदाहरण देखाइराख्नु भएको छ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले बुद्ध टेलिभिजन मार्फत यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत म सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु दर्शकहरूलाई के भन्न चाहन्छु भने कुनै व्यक्तिले तपाईँलाई प्रलोभन दिएर सरकारी सार्वजनिक जग्गाहरू म तपाईँलाई बनाइदिन्छु नापी कार्यालय मालपोत कार्यालयलाई मिलाएर तपाईँको बनाइदिन्छु भन्ने प्रलोभन दिन्छ भने तपाईँले यति कुरा बुझ्नुहोस् कानुनसङ्गत हुने कामहरू तपाईँको अटोमेटिकली हुन्छन् र बिचौलिया खोजिराख्नु पर्दैन र ती भ्रममा कसैले तपाईँलाई दिलाइदियो भने पनि छेडिक हुन् राज्य बलिए हुँदाका दिनमा ती अटोमेटिकली रिभाइभ हुन्छन् फर्किन्छन् त्यसो गर्दा त्यस्ता प्रलोभनमा नपर्नुहोस् तपाईँ ती समस्यामा नजानुहोस् सजगता अप्नाउनुहोस् र सिधै कार्यालय प्रमुख नापीको मालपोतको कार्यालय प्रमुख विभागसँग सम्पर्क गर्नुहोस् विभिन्न नियामक निकायहरू छन् उनीहरूसँग सहकार्य गर्नुहोस् त्यो गर्दा हामीले हाम्रो समाजलाई परिष्कृत बनाएर लैजान सक्छौँ अरू धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नापी कार्यालय रूपन्देहीका प्रमुख नापी अधिकृत अजित कुमारसँग अहिलेको अवस्था के छ कसरी काम गरिएको छ कसरी अघि बढ्यो भने अझै प्रभावकारी बन्न सक्छ यो सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार